प्रधानमन्त्री रोजगार कार्यक्रम बदल्ने प्रधानमन्त्री प्रचण्डको घोषणा. प्रधानमन्त्री रोजगार कार्यक्रमले नतिजा राम्रो नदिएको तर्क. आगामी आर्थिक वर्षको बजेटमा युवाहरूलाई फोकस गर्ने दावी. सरकारी ढुकुटीबाट उपचार भएको बारे आलोचना भएपछि आफै खर्च बेहोर्न राष्ट्रपति रामचन्द्र पौडेल इच्छुक. सरकारी ढुकुटीको रकम खर्च हुन नहुनेमा गगन थापाको समेत जोड. संघीय संसद सचिवालयद्वारा पहिलो संसदीय समितिको बैठक बोलाउने तयारी. समिति सचिवालयको ज्येष्ठ सदस्य सङ्घको समन्वयमा बैठक तय हुने. लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीलाई विश्वासको मत प्राप्त. 53 सांसदको मत पक्षमा खस्दा 29 मत विपक्षमा. चारजना सांसद भने तटस्थ. स्ट्रीट फूड प्रिन्टिङ पेपरमा प्याक गर्न प्रतिबन्ध लगाउने सरकारको तयारी. खाद्य स्वच्छताका लागि स्ट्रीट फूड र तरकारी तथा फलफूल बजार अनुगमनको कामलाई अझै तीव्रता दिने. एसिया कप क्रिकेट नेपालमा गराउने पहल थाल्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग. प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा यसलाई एजेन्डा बनाउन रासोपाको सुझाव. तातोपानी नाका दुईतर्फी सञ्चालनमा आएसँगै आयात र निर्यातमा सहजता. करिब 37 लाख मूल्य बराबरको सामान निर्यात. मानव आवतजावतमा भने अवरोध. धादिङको धुनीबेसी नगरपालिका र थाक्रे गाउँपालिकाको सीमामा रहेको गणेश खोलाको मोटर रेबल पुलमा खाल्डो परेपछि अवरुद्ध भएको पृथ्वी राजमार्ग एकतर्फी खुल्ला. दुईतर्फी नै सडक खुलाउने प्रयास जारी. नेपाल भारत सीमा स्तम्भको पुनस्थापना र मर्मत सशस्त्र प्रहरीले गर्ने. 8853 सीमा स्तम्भ मध्ये आधा भारत तथा आधा नेपालले मर्मत गर्ने समझदारी. चितवन राष्ट्रिय निकुञ्जमा हालसम्मकै धेरै पर्यटक भित्रिए. चालु आर्थिक वर्षमा रु 19,08,43,844 राजस्व सङ्कलन. चीनद्वारा नेपालबाट कैलाश मानसरोवर जाने पर्यटकको भिजा शुल्कमा तेव्वर वृद्धि. कोविड अघि प्रति व्यक्ति 4100 रहेकोमा अहिले 13,660 रुपियाँ पुर्याइयो. चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.16% मात्र हुने. आर्थिक वर्षको अन्तसम्ममा मुलुकको कुल ग्राहस्थ उत्पादन जीडिपी 53,81 अर्ब पुग्ने अनुमान. संयुक्त राष्ट्रसङ्घको पहलमा कतारको दोहामा 2 दिने सम्मेलन सुरु. अफगानिस्तानका महिलालाई काम गर्न र बालबालिकालाई विद्यालय जान प्रतिबन्ध फुकुवा गर्ने सम्बन्धमा छलफल. युक्रेनको रक्षा मन्त्रालयले देवी कालीको आपत्तिजनक तस्विर ट्विट गरेपछि तस्विरलाई लिएर भारतीय नागरिक आक्रोशित. युक्रेनले माग्यो माफी. एसिसी प्रिमियर कप क्रिकेटको उपाधि नेपाललाई. उपाधिसहित नेपाल एसिया कपमा छनौट. एसिया कपमा भारत र पाकिस्तानसँग खेल्ने अवसर प्राप्त.